अन्तर्वासीय मगो विपसना ध्यान शिविर आज तेस्रो दिन भइरहेको छ र तेस्रो दिनको धर्मोपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना, श्रद्धेय बन्देजीहरू लगायत सम्पूर्ण भिक्षु सङ्घमा पनि वन्दना र श्रावणी गणमा पनि वन्दना। उपासक उपासिकाहरूप्रति दिनको मैत्री मङ्गलको शुभकामना व्यक्त गर्न चाहन्छु। आज तेस्रो उपदेशलाई पनि अग्र महापण्डित विमल भन्देजीको उपनिषद अनुसार नै योगीहरूलाई उपकार गर्नेछु र अग्र महापण्डित विमल भन्देजीको शिव समाधि र प्रज्ञालाई स्मरण गर्दै चक्रमुनि लेखिएको अलङ्कारलाई सबैले एक स्वरमा उच्चारण गरौँ। अविद्या र तृष्णा चरखा झैको हुन्छ, उपादान कर्मले नाम रूप हुन्छ, बोटाबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन है झुटो, कर्मले नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नहेर, नमर्दै बिचमा ज्ञानले हेर, दुई मोल दुई सच चार विभाग 12 अङ्ग, मौलिक अर्थ र 3 सन्धि, 2 हेतु, 3 वट, 3 काल, 20 आकार, यिनीहरूलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। र यहाँलाई बनाउने दुई मूल कारण, कति मूल कारण? अविद्या र तन्हा। यावत प्राणीहरूलाई बनाउने दुई मूल कारण भए जस्तै सत्यबाट हेर्दा कति सत्य? समुदाय सत्य, दुःख सत्य, समुदाय सत्य, दुःख सत्य, जन्मे कति सत्य? सत्यबाट हेर्दा दुई सत्य भए जस्तै विभागबाट हेर्दा कति विभाग? अतीतको कारण विभाग, पच्चुपन्न कार्य विभाग, पच्चुपन्न कारण विभाग, अनागत कार्य विभाग, जन्मे कति विभाग? विभागबाट हेर्दा 4 विभाग भए जस्तै अङ्गबाट हेर्दा कति अङ्ग? अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, हस्स, वेदना, तन्हा, उपादान, कर्मभव, जाति, जरा मरण, जन्मे कति अङ्ग? अङ्गबाट हेर्दा 12 अङ्ग भए जस्तै सन्धिबाट हेर्दा कति सन्धि? संखार र विज्ञानको एक सन्धि, वेदना र तन्हाको एक सन्धि, कर्मभव र जातिको एक सन्धि, जन्मे कति सन्धि? सन्धिबाट हेर्दा 3 सन्धि भए जस्तै हेतुबाट हेर्दा कति हेतु? तन्हा र अविद्या, हेतुबाट हेर्दा 2 हेतु भए जस्तै वटबाट हेर्दा कति वट? क्लेश वट, कम वट, विपाक वट, क्लेश वट 3 अङ्ग, अविद्या, तन्हा,
उपादानलाई केवट 3 अङ्ग भनिन्छ। क्लेशवटमा 3 अङ्ग भए जस्तै कम्मवटमा कति अङ्ग? संखार र कम्म भव। संखार र कम्म भवलाई केवट 2 अङ्ग भनिन्छ। कम्मवटमा 2 अङ्ग भए जस्तै विपाकवटमा कति अङ्ग? विन्यार, नामरूप, सलायतन, हस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भव। विन्यार, नामरूप, सलायतन, हस्स, वेदना, जाति, जरा मरणलाई केवट 8 अङ्ग भनिन्छ। जम्मै वट कति वट? वटबाट हेर्दा 3 वट भए जस्तै कालबाट हेर्दा कति काल? बितेको अतीत काल। अहिले क्षणमा भइरहेको पछुपन्न काल। पछि हुने अनागत काल। जम्मै कति काल? कालबाट हेर्दा 3 काल भए जस्तै आकारबाट हेर्दा कति आकार? अतीत कारणका 5 आकार। अविद्या, संखार, तन्हा, उपादान, भव। अविद्या, संखार, तन्हा, उपादान, भव कति नम्बरको कोठामा छ? 1 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? अतीत कारणमा 5 आकार भए जस्तै पछुपन्न कार्यमा कति आकार? विन्यार, नामरूप, सलायतन, हस्स, वेदना। विन्यार, नामरूप, सलायतन, हस्स, वेदना कति नम्बरको कोठामा छ? 2 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? पछुपन्न कार्यमा 5 आकार भए जस्तै पछुपन्न कारणमा कति आकार? तन्हा, उपादान, भव, अविद्या, संखार, तन्हा, उपादान, भव, अविद्या, संखार कति नम्बरको कोठामा छ? 3 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? पछुपन्न कारणमा 5 आकार भए जस्तै अनागत कार्यमा कति आकार? विन्यार, नामरूप, सलायतन, हस्स, वेदना। विन्यार, नामरूप, सलायतन, हस्स, वेदना कति नम्बरको कोठामा छ? 4 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? प्रत्यक्ष मुखपातमा जम्मै कति कोठा? 1 कोठामा कति आकार? 4 पंचे 20 आकार र 1 आकार। सँगसँगै भन्नुहोस् न। 20 आकार र 1 आकारलाई उठाएर गरी अवबोध गर्नु नै संसारबाट मुक्ति हुने परम उपाय हो। र योगीहरूलाई अघिको उपदेशमा ज्ञात परिज्ञानलाई भनियो। केलाई हो? ज्ञात परिज्ञा। र ज्ञात परिज्ञामा तपाईँ हामीले संज्ञा ज्ञानले सम्झेर बुझ्नुपर्ने कतिवटालाई हो? कतिवटा? 5वटा। कतिवटा हो? 5वटा। ती 5वटा के हुन् त भन्दा खण्ड, आयतन, धातु, सच, पटिच। र आज चाहिँ योगीहरूलाई के को बारेमा भनी बताउँछु त भन्दा तिरन्न परिज्ञा। केलाई हो? तिरन्न परिज्ञा। तिरन्न परिज्ञा भनेको नै के हो त भन्दा आचरण गर्नु। के हो? आचरण गर्नु हो। यो तिरन्न परिज्ञामा कतिवटा अङ्ग छन् त भन्दा 2 अङ्ग। कति अङ्ग? 2 अङ्ग हो। त 2 अङ्ग चाहिँ के हुन् त भन्दा हेराइ खाने खण्ड र हेर्ने ज्ञान। के हुन्? हेराइ खाने खण्ड र हेर्ने ज्ञान। र आज तपाईहरुलाई कर्मस्थानको बारेमा उपदेश गरिदिन्छु र तपाईहरुले यो हेराइ खाने खण्डलाई राम्रोसँग बुझ्नुपर्छ।
हेराइ खाने खण्डलाई बुझियो भने बल्ल विपश्यना गर्न सजिलो हुन्छ। यदि यो हेराइ खाने खण्डलाई बुझिएन भने कस्तो प्रकारको विपश्यना हुन्छ त भन्दा अन्ध विपश्यना हुन्छ। कस्तो हुन्छ? अन्ध विपश्यना हुन जान्छ। त्यही भएर तपाईँ हामीले हो यो हेराइ खाने खण्डलाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ। र हो यो हेराइ खाने खण्डमा कतिवटा चित्तहरू छन् त भन्दा 13वटा। कतिवटा हुन्? 13वटा। र हो यो 13वटामा पनि के हुन् त भन्दा भित्री पाउना 6वटा। भित्री पाउना कतिवटा? 6वटा। र बाहिरी पाउना 5वटा। बाहिरी पाउना 5वटा। र अनि घरेलु चित्त 2टा। घरेलु चित्त कतिवटा हो? 2टा। जम्मैलाई जोडिदिँदा कतिवटा? कतिवटा? 5, 6, 2लाई जोड्दा कति भयो? 13। हो यो 13लाई चाहिँ के भनिन्छ त भन्दा चित्त। के भनिन्छ? चित्त। हो यो 13वटा चित्तलाई तपाईँ हामीले कसरी हेर्नुपर्छ त भन्दा पञ्चमार्गले हेर्नुपर्छ। कसरी हो? पञ्चमार्गले। हो यो पञ्चमार्गलाई चाहिँ के भनिन्छ त भन्दा अनुपसना। के भनिन्छ? अनुपसना। हो यो 2टालाई जोडिदिँदा के हुन्छ त भन्दा चित्तानुपसना। के हुन्छ? र तपाईँ हामीले हो यो हेराइ खाने खण्ड 5वटालाई बुझ्नुभन्दा अघि विपश्यना ध्यान भावना आचरण गर्ने योगीहरूले 2टा कामलाई पहिला गर्नुपर्छ। कतिवटा? 2टा कामलाई अब महापण्डित विमल भन्तेज्यूले पनि भन्नुभएको छ कि ध्यान भावना आचरण गर्ने योगीहरूले सर्वप्रथम 2टा कामलाई चाहिँ पहिला गर्नुपर्छ। हो त 2टा काम के हो त भन्दा नम्बर 1 मा योगीहरूले सिल लिनुपर्छ। नम्बर 1 मा के गर्नुपर्छ? सिल लिनुपर्छ। अहिले योगीहरूले अष्टसिल पालन गर्नुभएको छ कि छैन? अष्टसिल लिएर तपाईँ हामीले नम्बर 1 मा सिल लिने, सिललाई परिशुद्ध राख्ने र अनि बल्ल दोस्रो नम्बरमा तपाईँ हामीले के गर्नुपर्छ त भन्दा हो यो नाम रूप पञ्चस्कन्धलाई भगवानमा अर्पण गर्नुपर्छ। के गर्नुपर्छ? भगवानमा अर्पण गर्नुपर्छ। र पहिलो दिन हजुरहरूलाई सर्गय भन्तेज्यूद्वारा पञ्चपुब्ब किच्च गरायो कि गराएन? र यो चक्र पछि पनि लेखिएको छ कि पञ्चपुब्ब किच्च भनेर। हो त्यो पञ्चपुब्ब किच्च भनेको के हो त भन्दा पञ्च भनेको 5वटा, पुब्ब भनेको पहिला, किच्च भनेको काम। 5वटा पहिले गर्नुपर्ने काम भन्नाले ध्यान बस्नुभन्दा अघि तपाईँ हामीले गर्नुपर्ने काम नम्बर 1 मा के गर्नु पर्यो? सिल लिनु पर्यो। के गर्नु पर्यो? सिल लिनु पर्यो। हो यो ध्यान भावना भनेको योगीहरू यसरी ध्यान शिविरमा आउँदा मात्रै गर्ने हो त भन्दा होइन। आफ्नो घरमा गएर पनि फेरि दैनिक आचरण गर्नुपर्छ कि पर्दैन? काम व्यापारको समयमा आफूले काम व्यापारमा गरे तापनि साँझ बिहान आफूलाई बचाउने काम गर्न पर्यो कि परेन? यसरी आफूलाई बचाउने क्रममा ध्यान भावना आचरण गर्ने क्रममा योगीहरूले नम्बर 1 मा सिल लिनुपर्छ। घर जानुभयो भने योगीहरूले कति सिल लिने त भन्दा पञ्चशील। कति सिल हो? पञ्चशील लिनुपर्छ नम्बर 1 मा। अनि दोस्रो नम्बरमा होइन योगीहरूलाई बाँटिएको पानामा लेखिएको छ पञ्चपुब्ब किच्चद्वारा योगीहरूले हो यो नाम रूप भन्ने पञ्चस्कन्धलाई वहाँ तथागत अरहंसम्म सम्बद्ध भगवानलाई अर्पण गर्नुपर्छ। 2टा काम। कतिवटा? 2टा काम। जब योगीहरूले यो 2टा काम भ्याउनुभयो भने बल्ल योगीहरूले के गर्ने त भन्दा सम्मा वायाम हो। के गर्ने? सम्मा वायाम हो। यहाँ योगीहरूलाई पञ्चमार्ग भनेर भन्ने कि भन्दैन? हो त पञ्चमार्ग चाहिँ के हुन् त भन्दा सम्मा वायाम हो। भन्नुहोस् त। सम्मा सती, सम्मा समाधि। हो यो चाहिँ के मार्ग हो त भन्दा समाधि मार्ग। र योगीहरूले विपश्यना गर्दा समाधि मार्ग र प्रज्ञा मार्गले चाहिँ विपश्यना गर्नुपर्छ। केले हो? समाधि मार्ग र प्रज्ञा मार्गले। त्यही भएर योगीहरूलाई शिविर प्रवेश गरेको दिनदेखि आजसम्म आनापानमा होस राख्नुहोस्, आएको श्वासमा होस राख्नुहोस्, बाहिर निस्केको श्वासमा होस राख्नुहोस्, आश्वास होस् प्रश्वास होस् भनेर अगाडिबाट याद दिलायो कि दिलाएन? त्यो के को निम्ति त भन्दा समाधिको निम्ति। के को निम्ति हो? समाधिको निम्ति। किन त भन्दा समाधि बिना प्रज्ञा हुन सक्दैन। सक्छ त? सक्दैन। हो यो समाधि पनि फेरि सिल बिना समाधि हुन सक्दैन। त्यही भएर नम्बर 1 मै तपाईँ हामीले चाहिँ के गर्न पर्यो? सिल लिनु पर्यो। किन सिल लिनु पर्यो त भन्दा भगवान बुद्धको शासन नै सिल, समाधि र प्रज्ञाको शासन हो। के को शासन हो? सिल, समाधि र प्रज्ञाको शासनमा नम्बर 1 मै तपाईँ हामीले के गर्न पर्यो त भन्दा
भन्दा शिर शुद्ध हुन पर्यो। जब शिर शुद्ध हो भने कस्तो हुन्छ त भन्दा तपाईँ हामीले शिर रूपी पृथ्वीमा समाधि रूपी ढुङ्गालाई राखेर हुरिया रूपी हातले प्रज्ञा रूपी तरवारलाई उठाउनु पर्छ। के रूपी पृथ्वी हो? शिर रूपी पृथ्वीमा तपाईँ हामीले समाधि रूपी ढुङ्गालाई राखेर, के रूपी ढुङ्गा? समाधि रूपी ढुङ्गालाई राखेर हुरिया रूपी हातले, कस्तो हातले हो? हुरिया रूपी हातले उत्साह जनार्जन गर्नुपर्छ कि पर्दैन? हुरिया रूपी हातले प्रज्ञा रूपी तरवारलाई उठाउनु पर्छ। के रूपी तरवार हो? प्रज्ञा रूपी तरवारलाई उदाइयो भने बल्ल जब तरवार लाग्ने भयो भने जङ्गल फाड्न सजिलो हुन्छ कि हुँदैन? हुन्छ। अहिले तपाईँ हामीलाई हो यो परम शान्ति सुख निर्वाणलाई केले छेकेको छ त भन्दा क्लेश रूपी जङ्गलले। केले हो? क्लेश रूपी जङ्गलले निर्वाणलाई छेकिदिएको कारणले अहिले तपाईँ हामीले निर्वाणलाई साक्षात्कार गर्न सकियो त भन्दा सकिएन। सकियो त? सकिएन भन्दा निर्वाणलाई साक्षात्कार गर्नको निम्ति नम्बर 1 मा के हुन पर्यो? शिर शुद्ध हुन पर्यो। के शुद्ध हुन पर्यो? शिर शुद्ध भएको व्यक्तिको समाधि चाँडो लाग्छ। समाधि हुने व्यक्तिले खण्डको उत्पत्ति र विनाशलाई देख्न सक्छ। त्यही भएर नम्बर 1 में के जरुरी छ? शिर। के जरुरी? शिर जरुरी छ। त्यही भएर यसरी शिर पालन गरिसकेर यो पञ्चस्कन्धलाई भगवानमा अर्पण गरेर तेस्रो नम्बरमा तपाईँ हामीले के गर्ने त भन्दा सम्मा वायामो भन्ने मार्ग अङ्गलाई गर्नुपर्छ। हो त सम्मा वायामो भन्ने मार्ग अङ्ग चाहिँ के हो त भन्दा समाधिको निम्ति। के को निम्ति हो? समाधिको निम्ति। यो समाधिमा पनि कतिवटा अङ्ग छन् त भन्दा 3 वटा। कतिवटा? सम्मा वायामो, सम्मा सति, सम्मा समाधि र अनि प्रज्ञा मार्गमा 2टा छन्। प्रज्ञा मार्गमा कतिवटा? 2टा। हो त 2टा चाहिँ के हुन् त भन्दा सम्मा संकल्प र सम्मा दिट्ठी। के हुन्? हो यो पञ्च मार्गले चाहिँ तपाईँ हामीले विपश्यना गर्नुपर्छ। कतिवटा मार्गले हो? 5 मार्गले। र अब तेस्रो नम्बरको काम गर्नको निम्ति तपाईँ हामीले के गर्न पर्यो त भन्दा सम्मा वायामोलाई गर्न पर्यो। केलाई हो? हो यो सम्मा वायामो भन्ने मार्ग अङ्गले तपाईँ हामीलाई आएर अराउँछ। के गर्छ? अराउँछ। कसरी अराउँछ त भन्दा राम्रो कोसिस गर्नुपर्छ। के गर्नुपर्छ? राम्रो कोसिस गर्नुपर्छ भन्ने बित्तिकै योगीले ध्यान भावना आचरण गर्नको निम्ति हलमा प्रवेश गर्ने बित्तिकै राम्रो कोसिस गर्न पर्यो कि परेन? पर्यो। आएर बस्ने बित्तिकै जिउलाई सिधा सोझो राखेर आँखा मुख दुवै बन्द गरेर आश्वास प्रश्वासमा होस राख्न पर्यो कि परेन? पर्यो। जब योगीहरू ध्यान बस्न आउने बित्तिकै जिउलाई सिधा सोझो बनाएर राख्ने बित्तिकै योगीहरूले कतिवटा मार्ग अङ्ग पाउनुहुन्छ त भन्दा एउटा। कतिवटा? जिउलाई सिधा सोझो राख्ने बित्तिकै योगीहरूले सम्मा वायामो भन्ने मार्ग अङ्ग पाउनुहुन्छ। के मार्ग अङ्ग हो? सम्मा वायामोले तपाईँ हामीलाई के भन्छ? राम्रो कोसिस गर्नुपर्छ। राम्रो कोसिस गर्ने बित्तिकै एउटा मार्ग पाइयो कि पाइएन? तर योगीहरू हलमा त आउनुभयो ध्यान बस्नको निम्ति। आउनुभयो कि भएन? आउनुभयो। तर आफ्नो सिटमा बसेर योगीले चाहिँ के गर्नुभयो त भन्दा मरेको कुखुराको टाउको चाहिँ यसो गरेर बस्नु। अब सम्मा वायामो भन्ने मार्ग अङ्ग मिल्दैन। मिल्छ त? मिल्दैन। अझ भएन कतिपय व्यक्तिले चाहिँ घाँटी तनक्क तन्काएर आकाशतिर हेरेर गइरहेको हुन्छ। त्यसरी पनि सम्मा वायामो भन्ने मार्ग अङ्ग मिल्दैन। मिल्छ त? मिल्दैन। किन भन्दा सम्मा वायामो भन्ने मार्ग अङ्गले आएर अराउँदैछ योगीहरूलाई। राम्रो कोसिस गर्नुपर्छ। तर योगी आउनु त हो मरेको कुखुराको टाउको चाहिँ तल झुक्नु भएको छ, घाँटी तनक्क तन्काएर माथि गर्नुभएको छ, झिङ्गा बसे पनि थाहा छ त? त्यसरी चाहिँ सम्मा वायामो भन्ने मार्ग अङ्ग मिल्दैन। अझ भएन भन्दा कतिपय योगीहरूले चाहिँ के पनि गर्नुहुन्छ त भन्दा पुरा कुमलाई आर लिएर घर घुर्नुहुन्छ। यसरी चाहिँ सम्मा वायामो भन्ने मार्ग अङ्ग मिल्दैन। मिल्छ त? मिल्दैन। तपाईँ हामी ध्यान बस्न आइयो र राम्रोसँग होसपूर्वक राम्रोसँग कोसिस गर्ने बित्तिकै एउटा मार्ग अङ्ग मिल्छ। सजिलो छ कि छैन? आएर सिधा सोझो भएर बस्ने बित्तिकै एउटा मार्ग अङ्ग मिल्यो कि मिलेन? कुनै अप्ठ्यारो छ त? शरीरलाई
सक्दैन र पनि तपाईँ हामीले हो यो कुरालाई नबुझ्दा कतिपय व्यक्ति तल घुट्टे मुन्टो लगाएर निदाइरहेका हुन्छन्। कतिपय व्यक्तिले पुरा कुमलाई आर लिएर घुरिरहेका हुन्छन्। यहाँ योगीहरूले पनि घुर्न चाहिँ नघुर्नुहोस् नि, हो कि होइन? घुर्ने कि नघुर्ने? नघुर्ने। घुर्न थाल्नुभयो भने सम्मा वायाम भन्ने मार्ग अङ्ग मिल्दैन। त्यही भएर तपाईँ हामीले मार्ग अङ्ग पाउनको निम्ति अलिकता कोसिस गरिदिने बित्तिकै मिल्छ कि मिल्दैन? मिल्छ। र एकचोटि एकजना उपासिकालाई उहाँको मातापिताले ध्यान बस्न पठाएका छन्। यसरी ध्यान बस्न पठाउँदा बिचरा उपासिका पनि भर्खर एसएलसीको एक्जाम दिनुभएको र अब एक्जाम सिद्धिएपछि आनन्द ढुक्कसँग बसौँला भन्ने सोच थियो। मातापिताले एकैचोटि 10 दिने शिविरमा पठाइदिए। एसएलसीको एक्जाम सिद्धिने बित्तिकै के गरे? 10 दिनको शिविरमा पठाइदिए। बिचरा उनी पनि कहिले ध्यान नबसेको, केही पनि थाहा पनि छैन। मातापिताको करले शिविर जानुभयो कि भएन? करले कि रहरले? अहिले यहाँ योगीहरू करले हो कि रहरले हो? रहरले। र अनि त्यसरी चाहिँ ती उपासिका चाहिँ करले जानुभयो। करले शिविर जानुभयो। अब केही पनि थाहा छैन। सुरुमा उपदेश पनि अब के हो बुझ्नै सकिन्न। अब ध्यान भावना कसरी आचरण गर्ने हो थाहा नै छैन। अब सबै जिउहरू पनि दुखेर आउँछ अनि गाह्रो भयो उपासिकाले। अनि यसरी नै दिनहरू बित्दै जाने क्रममा एक दिन चाहिँ उपासिकाले अगाडि ध्यान हेरिदिने भन्तेजुलाई भन्नुभएको छ। भन्तेजु मलाई त केही न केही लाभ भयो भन्नुभएको छ। मैले केही न केही पाएँ भन्नुभएको छ उपासिकाले। अनि भन्तेजु पनि खुसी हुनुभएको छ कि ओहो उपासिकालाई कतै समाधि पो भयो कि, उपासिकाले कतै खण्डको उत्पत्ति र विनाश पो देख्नुभयो कि भनेर भन्तेजु पनि खुसी हुनुभएको छ। अनि सोध्नु भएको छ भन्तेजुले, उपासिका तपाईँले के पाउनुभयो? उपासिकाले भन्नुभएको छ, भन्तेजु म 10 दिनको शिविरमा आएर बसेर बसी निदाउन जाने। योगीहरूले पनि त्यस्तो त पाउनुभएको छैन होला नि। किन भन्दा घरमा एसएलसीको एक्जाम दिउन्जेलसम्म मातापिताले रातभरि नसुतिकन पढ भन्दाखेरि बिचरालाई बसेर निदाउने आदत पनि थियो त। दुःख हो कि भएन? अहिले 10 दिनको शिविरमा आउँदा के सिक्नु भएको छ? बसी निदाउन सिक्नु भएको छ। योगीहरूले पनि त्यस्तो चाहिँ सिकेर नजानुहोस् न। त्यसरी चाहिँ सम्मा वायाम भन्ने मार्ग अङ्ग मिल्दैन। मिल्छ त? सम्मा वायाम भन्ने मार्ग अङ्गलाई प्राप्त गर्नको निम्ति के गर्नुपर्छ? राम्रो कोसिस गर्नुपर्छ। के गर्नुपर्छ? राम्रो कोसिस गर्नुपर्छ। योगीहरू झुल्न थाल्नुभयो, शरीरलाई एकदम तलतिर झुकाएर बस्नुभयो भने सम्मा वायाम भन्ने मार्ग अङ्ग मिल्दैन। अलिकता कोसिस गरिदिने बित्तिकै एउटा मार्ग अङ्ग मिल्छ कि मिल्दैन? मिल्छ। जब सम्मा वायाम भन्ने मार्ग अङ्गलाई प्राप्त गर्ने बित्तिकै तपाईँ हामीले के गर्नुपर्छ त भन्दा सम्मा सती। के गर्नुपर्छ? सम्मा सती भन्ने मार्ग अङ्गले पनि तपाईँ हामीलाई आएर अराउँछ। के गर्छ? अराउँछ। कसरी अराउँछ त भन्दा राम्रो होस गर्नुपर्छ। के गर्नुपर्छ? राम्रो होस गर्नुपर्छ। सम्मा सती भन्ने मार्ग अङ्गले कसरी अराउँछ त भन्दा आश्वास होस प्रश्वास होस, आश्वास होस प्रश्वास होस भनेर राम्रो होस गर्नुपर्छ भनेर सम्मा सती भन्ने मार्ग अङ्गले अराउँछ। जब योगीहरू पनि आउनुभयो, जिउलाई सिधा सोझो बनाएर बस्नुभयो। जिउलाई सिधा सोझो बनाएर बस्ने बित्तिकै सम्मा वायाम भन्ने मार्ग अङ्ग मिल्यो कि मिलेन? मिल्यो। जब जिउलाई सिधा सोझो बनाएर बस्ने बित्तिकै योगीले अब के गर्नु पर्यो? सम्मा सती। के गर्नु पर्यो? सम्मा सती। आश्वास होस प्रश्वास होस भनेर आएको श्वास र बाहिर निस्केको श्वासमा होस राख्न पर्यो कि परेन? जब आश्वास होस प्रश्वास होस गर्दा गर्दै योगीको मन चाहिँ पसलमा पुग्यो। कहाँ पुग्यो? पसलमा पुग्यो। पसलमा पुग्ने बित्तिकै के हुन्छ त भन्दा आश्वास बेहोस प्रश्वास बेहोस, आश्वास बेहोस प्रश्वास बेहोस हुन्छ कि हुँदैन? अनि बस्दै म त ध्यान पो गर्न आएको। आश्वास होस प्रश्वास होस, आश्वास होस प्रश्वास होस। योगीको मन घर पुग्यो। कहाँ पुग्यो? घर पुग्यो। घर पुग्ने बित्तिकै योगी त यहाँ धुमधुम्ती बस्नु भएको छ। तर मन घर पुग्ने बित्तिकै योगीको यहाँ आश्वास बेहोस प्रश्वास बेहोस हुन्छ कि हुँदैन? र सम्मा सती भन्ने मार्ग अङ्गले अराए मुताबिक योगीहरूले कोसिस गर्न पर्यो कि परेन?
कोसिस गरेर राम्रोसँग होस बनाउनु पर्यो कि परेन। यसरी सम्मा वायाम र समासति भन्ने मार्ग अङ्ग दुईटा योगीहरूले पाउनुहुन्छ कि हुन्न? यदि आ र जुलाई सिधा सोझो बनाएर बस्ने बित्तिकै सम्मा वायाम हो। जो सिधा सोझो बनाएर बसेर आश्वास प्रश्वासमा होस राख्ने बित्तिकै सम्मा सति भन्ने मार्ग अङ्ग मिल्छ कि मिल्दैन? कतिवटा मार्ग अङ्ग? दुईटा मार्ग अङ्ग मिल्यो कि मिलेन? मिल्यो। जब योगीले सम्मा वायाम र सम्मा सतिलाई गर्ने बित्तिकै सम्मा समाधि भनेको आफसे आफ हुन्छ। सम्मा समाधिलाई योगीहरूले कोसिस गरिरहन पर्दैन। सम्मा वायाम र सम्मा सति हुने बित्तिकै सम्मा समाधि आफसे आफ हुन्छ। र जब योगीहरूले आश्वास होस प्रश्वास होस गरेर यसरी आएको श्वास र बाहिर निस्केको श्वासमा होस राखेर बसिरहेको क्षणमा मन एकाग्र भएर आउँछ। मन स्थिर भएर आउने बित्तिकै के हुन्छ त भन्दा सम्मा समाधि। के हुन्छ? सम्मा समाधि। सम्मा समाधि भनेको कस्तो त भन्दा जस्तै कि योगीहरूले कुनै स्तम्भलाई हिलो भएको ठाउँमा ल्याएर झ्रम्म गालिदिनुभयो भने स्थिर भएर उम्मिन्छ कि उम्मिँदैन? त्यस्तै गरी योगीहरूको मन पनि आश्वास प्रश्वासमा होस राख्दा राख्दै स्थिर भएर आउँछ। हलनचलन हुँदैन। हुन्छ त? हलनचलन नगरिकन स्थिर भएर आउँछ। जब हो त्यो स्थिर भएको मनले योगीहरूले के गर्ने त भन्दा खण्डको उत्पत्ति र विनाशलाई हेर्ने। त्यो समयमा चाहिँ मन एकाग्र हो भने योगीहरूले आनापानलाई छाडिदिनुहोस्। आनापानलाई के गर्ने? छाडिदिनुहोस्। आनापानलाई छाडेर योगीहरूले के गर्ने त भन्दा सम्मा सङ्कल्प भन्ने मार्ग अङ्गले शरीरमा छेनेर हेर्नुहोस्। सम्मा सङ्कल्प भन्ने मार्ग अङ्गले शरीरमा छेनेर हेर्दा योगीहरूले कसरी हेर्नुपर्छ त भन्दा सम्मा दिट्ठी जस्तो छ त्यस्तै नै हेर्नुपर्छ। बनाएर हेर्ने हो त? खोजेर हेर्ने हो त? होइन। खण्डले जस्तो जस्तो देखाइरहेको छ योगीहरूले पनि त्यसैलाई केवल जानिदिनुहोस्। योगीको काम चाहिँ यति मात्र हो कि जहाँ जहाँ जे हुन्छ त्यसैलाई जानिदिनुहोस्। योगीको काम केवल जान्ने काम। के गर्ने काम हो? जान्ने काम। यदि योगीहरूको समाधि भएको छैन भने समाधि हुने गरी कोसिस गर्न पर्यो कि परेन? पर्यो। समाधि हुने बित्तिकै योगीहरूले आनापानलाई छाडेर खण्डको उत्पत्ति र विनाशलाई हेर्न पर्यो कि परेन? पर्यो। जब योगीहरूले यसरी समाधि प्राप्त गर्नको निम्ति तपाईँ हाम्रो मन चाहिँ कस्तो छ त भन्दा अलिकता चञ्चल छ। कस्तो छ? चञ्चल छ। जस्तै उदाहरण दिनुपर्दा कुनै एउटा जङ्गलमा छाडा छोडिरहेको गोरुलाई अचानक एक्कासी चाहिँ उसलाई ल्याएर दमन गर्दाखेरि दमन गर्न सजिलो छ त? सजिलो छैन नि। अब जङ्गलमा मन परि हिँडिरहेको मन परि छाडा भएर चरिरहेको गोरुलाई एक्कासी तपाईँ हामीले ल्याएर चाहिँ नाके रसी छेरेर पुरा त्यो गोरुलाई चाहिँ एउटा किल्लामा डोरीले बाँधेर राख्दा गोरु छटपटाउँछ कि छटपटाउँदैन? छटपटाउँछ। सोही मुताबिक तपाईँ हाम्रो मन पनि रात दिन छाडा छोडिरहेका छौँ। बहिर्मुखी भइरहेको मनलाई एक्कासी ल्याएर अन्तर्मुखी हो आश्वास प्रश्वासमा होस राख भन्दा मन मान्छ त? मन मान्दैन नि। मन जतिखेर पनि आश्वास होस प्रश्वास होस गर्ने बित्तिकै बाहिरै मात्रै गइरहेको छ। गएको छ कि छैन? जब यसरी बाहिर मन गयो भन्ने बित्तिकै योगीहरूको समाधि हुन्छ त? हुँदैन। यसरी छाडा छोडेको गोरुलाई एक्कासी डोरीले बाँधेर दमन गर्नु गाह्रो भयो जस्तो तपाईँ हाम्रो मनलाई पनि सुरुमा त दमन गर्न गाह्रो पर्छ। गाह्रो पर्छ कि पर्दैन? गाह्रो पर्छ। र पनि तपाईँ हामीले कोसिस गर्न पर्यो कि परेन? पर्यो। जसरी त्यो जङ्गलमा छाडा छोडेको गोरुलाई कुनै व्यक्तिले छोपेर नाके रसी छेरेर उसलाई एउटा किल्लामा चाहिँ डोरीले बाँधिदिन्छ। जब डोरीले बाँध्ने बित्तिकै त्यो गोरु एकछिन त छटपटाउँछ। के गर्छ? छटपटाउँछ। जब छटपटाउँदै ऊ त्यो किल्लामा चाहिँ फनफनी घुम्न थाल्छ। यसरी घुम्दै जाने क्रममा त्यो गोरुको रसी पनि छोटिँदै जान्छ कि जान्न? डोरी छोटिँदै जान्छ कि जान्न? छोटिँदै गएपछि अन्तिममा उसले के गर्छ त भन्दा भुइँमा थचक्क बसिदिन्छ। बस्छ कि बस्दैन? बस्छ नि। अब घुम्ने ठाउँ नै नभएपछि कता घुम्ने हो कि होइन? सोही मुताबिक नै तपाईँ हामीले पनि हो यो नाक रूपी किल्लामा। के रूपी किल्ला हो? नाक रूपी किल्लामा सती रूपी डोरीले के रूपी डोरी? सती रूपी डोरीले बाँधिदिनुहोस्। नाक रूपी किल्लामा सती रूपी डोरीले बाँधिदिनुहोस्। जब यसरी बाँधिने बित्तिकै तपाईँ हाम्रो मन पनि सुरुमा त भाग्छ कि भाग्दैन?
भाग्छ। यसरी नै योगीहरूले कोसिस गर्दै जाने क्रममा, अभ्यास गर्दै जाने क्रममा यो मन पनि एक दिन स्थिर भएर आउँछ। जसरी अघिको गोरु थचक्क बसे जस्तै तपाईँ हाम्रो मन पनि आश्वास र प्रश्वासमा बस्छ कि बस्दैन। त्यही भएर तपाईँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दा सती रूपी नाक रूपी किल्लामा सती रूपी डोरीले बाँध्न पर्यो कि परेन। यसरी बाँधेर यदि ध्यान भावना आचरण गरियो भने तपाईँ हाम्रो मन पनि एकाग्र भएर आउँछ कि आउँदैन। जब एकाग्र भइसकेको मनले खण्डको उत्पत्ति र विनाशलाई पनि देख्छ कि देख्दैन। देख्छ। जब योगीहरूले समाधि प्राप्त हो भन्ने बित्तिकै के गर्ने त भन्दा अघि भनिएको 13वटा चित्तलाई हेर्नुपर्छ। कतिवटालाई हो? 13वटा चित्तमा तपाईँ हाम्रो भित्री पाउना कतिवटा त भन्दा 6वटा। कतिवटा हो? 6वटा। भित्री पाउना 6वटा के हुन् त भन्दा लोभ भन्नुहोस् त, दोष, मोह, अलोभ, अदोष, सोचेको मन। यो ठाउँमा चाहिँ योगीहरूले फेरि अमोह भनेर पुग्नुहुन्छ नि। अमोह भनेर लिन हुँदैन। अमोह भनेको के हो त भन्दा ज्ञान हो। यसलाई चाहिँ विपश्यना हेर्नेतिर राख्नुपर्छ। र भित्री पाउना कतिवटा त भन्दा 6वटा। लोभ, दोष, मोह, अलोभ, अदोष, सोचेको मन। र त्यस्तै गरी बाहिरी पाउना कतिवटा त भन्दा 5वटा। कतिवटा? 5वटा। बाहिरी पाउना 5वटा चाहिँ के हुन् त भन्दा देखेको मन, सुनेको मन, सुँगेको मन, रस लिएको मन र छोइएको वा ठोकिएको मन। भित्री पाउना 6वटा र बाहिरी पाउना 5वटालाई जोडिदिँदा कति भयो? कतिवटा? 11वटा। र अनि तपाईँ हाम्रो घरेलु चित्त 2वटा छ। घरेलु चित्त कतिवटा? घरेलु चित्त 2वटा चाहिँ के हुन् त भन्दा श्वास लिएको मन र श्वास फ्याँकेको मन। छ कि छैन? हो। यो 13वटा चित्तमा योगीहरूले विपश्यना गर्नुपर्छ। के गर्नुपर्छ? विपश्यना गर्नुपर्छ। यो 13वटा चित्तलाई बुझेन र तपाईँ हामीले विपश्यना गर्न थालियो भने त्यो विपश्यना चाहिँ के हुन्छ त भन्दा अन्ध विपश्यना। के विपश्यना हो? अन्ध विपश्यना हुन्छ। त्यही भएर विपश्यना गर्दा तपाईँ हामीले हो यो 13वटा चित्तलाई राम्रोसँग बुझ्नुपर्छ र यो 13वटा चित्तलाई हिराई खाने खण्ड भनेर भनिन्छ। के भनिन्छ? हिराई खाने खण्डलाई अब केले हेर्ने त भन्दा हेर्ने ज्ञानले हेर्ने। केले हेर्नुपर्छ? ज्ञानले। भन्दा हो यो 13वटा चित्तलाई तपाईँ हामीले विपश्यना गर्दाखेरि कसरी गर्ने त भन्दा योगीले सर्वप्रथम त के गर्नु पर्यो? सिल लिन पर्यो। सिल लिएर नामरूप पञ्चस्कन्धलाई अर्पण गर्न पर्यो कि परेन? त्यसपछि योगीले समावायम भन्ने मार्ग अङ्ग पनि प्राप्त गर्नु पर्यो कि परेन? योगीहरू ध्यान बस्न आउने बित्तिकै एउटा मार्ग अङ्ग त प्राप्त गरिहाल्नुहुन्छ। जसको ऊर्जा छ, जसले उत्साह जगाएर चाहिँ जिउलाई सिधा सोझो बनाएर राख्छ। जिउलाई सोझो सिधा बनाएर राख्ने बित्तिकै एउटा मार्ग अङ्ग मिल्छ कि मिल्दैन? मिल्छ। र योगी हलमा आएर चाहिँ अघि भने जस्तै मोरेको कुखुराको टाउको चाहिँ तलतिर झुकाउन थाल्नुभयो, आकाशतिर गर्न थाल्नुभयो, कुमलाई आधार लिएर घुर्न थाल्नुभयो भने चाहिँ मिल्दैन। मिल्छ त? समावायम भन्ने मार्ग अङ्ग नै मिलेन भने समासति हुन सक्छ त? सक्दैन। त्यही भएर तपाईँ हामीले अलिकता मेहनत त गर्नुपर्छ कि पर्दैन? सिधा सोझो भएर बस्नु दुःख छ कि सुख छ? कुनै अप्ठ्यारो छ त? आएर जिउलाई अलिकति सिधा सोझो बनाएर बस्ने बित्तिकै एउटा मार्ग अङ्ग मिल्यो कि मिलेन? जब जिउलाई सिधा सोझो बनाएर बस्ने बित्तिकै तपाईँ हामीले फेरि समासति भन्ने होसलाई राम्रोसँग राखेर आश्वास होस प्रश्वास होस भनेर होस राख्न पर्यो कि परेन? यसरी आश्वास प्रश्वासमा होस राख्ने बित्तिकै मन एकाग्र भएर आउँछ कि आउँदैन? जब एकाग्र भएको मनले खण्डको उत्पत्ति र विनाशलाई पनि देख्छ कि देख्दैन? यसरी उत्पत्ति र विनाशलाई देख्दा पनि तपाईँ हामीले खोजेर किलाएर हेर्ने हो त भन्दा होइन। खण्डले जस्तो जस्तो देखाउँछ त्यसैलाई जानिदिने। केवल योगीको काम चाहिँ के हो त भन्दा जानिदिने काम मात्र हो। के गर्ने काम हो? जानिदिने काम मात्र हो। त्यही भएर तपाईँ हामीले यसरी समाधि प्राप्त गरिसकेपछि के गर्नुपर्छ त भन्दा अहिले भनिएको यो 13वटा चित्तमा हेर्नुपर्छ। योगी ध्यान भावना आचरण गर्नुको निम्ति आउनुभयो।
आश्वास होस् प्रश्वास होस्, आश्वास होस् प्रश्वास होस् गर्दा गर्दै योगीको मन एकाग्र भएर आयो, मन स्थिर भएर आयो भने योगीले त्यो क्षणमा आनापानालाई छाडिदिनुहोस्। आनापानालाई छाडेर योगीले के गर्ने त भन्दा भित्री पाहुना आएको छ भने भित्री पाहुनालाई गएर हेरिदिनुहोस्, बाहिरी पाहुना आएको छ भने बाहिरी पाहुनालाई गएर हेरिदिनुहोस्, र भित्री पाहुना पनि आएको छैन बाहिरी पाहुना पनि आएको छैन भने योगीले के गर्ने त भन्दा घरेलु चित्तलाई हेरिदिनु। र यसरी हेर्ने बित्तिकै के हुन्छ त भन्दा खण्डको उत्पत्ति र विनाशलाई देख्न सकिन्छ। योगी यसरी समाधि प्राप्त गरेर खण्डमा आएर हेर्दा भित्री पाहुना आयो भने कस्तो हुन्छ त भन्दा भित्री पाहुना 6वटा छन्। कतिवटा? 6वटा। योगी समाधि प्राप्त गरेर ध्यानमा बसिरहनु भएको छ। त्यो बेलामा योगीलाई के भयो त भन्दा लोभ चित्त जागेर आयो। के जागेर आयो? लोभ चित्त। ओहो अहिले त मौसम पनि अलिकति चिसो चिसो थियो, साँझ अलिक तातो खाना पनि त हुन्थ्यो। लोभ चित्त जागेर आयो ध्यान बस्दा बस्दै। जाग्यो कि जागेन? हो त्यसरी लोभ चित्त जाग्यो भने योगीले कहाँ गएर हेर्ने त भन्दा मनमा गएर हेर्ने। कहाँ गएर हेर्ने? मनमा गएर हेर्ने। योगीले जब मनमा गएर हेर्ने बित्तिकै त्यो लोभ चित्त छ त भन्दा छैन। गएर हेर्ने बित्तिकै योगीले केवल छैन भन्ने कुरालाई मात्रै पाउनुहुन्छ। र योगीले ध्यान बसिरहेको समयमा मन एकाग्र भइरहेको छ, आफूलाई ध्यान बस्नुमा आनन्द भइरहेको समयमा कतिखेर बाइकको आवाजहरू पनि आउँछ कि आउँदैन, गाडीको आवाजहरू पनि आउँछ कि आउँदैन, मान्छे हिँडेको शब्दहरू पनि सुनिन्छ कि सुनिँदैन? सुनिन्छ। त्यो समयमा योगीले चाहिँ ओहो यहाँ आफू पनि कति आनन्दसँग ध्यान बसिरहेको, ध्यान बसेको ठाउँमा पनि कस्तो नबुझेका होलान्, कति शब्दहरू निकालिरहेका भनेर मनमा नै रिस उत्पन्न हो। के उत्पन्न हो? यदि ध्यान बसिरहेको क्षणमा योगीलाई रिस उत्पन्न हो भने योगी कहाँ गएर हेर्ने त भन्दा मनमा। कहाँ गएर हेर्ने? मनमा। र अनि कहिलेकाहीँ योगीहरू ध्यान बस्न आउनुभन्दा अघि नुहाइधुवाइ गरेर आफ्नो लुगाहरू बाहिर सुकाएर पनि आउनुहुन्छ कि हुन्न? त्यसरी लुगा सुकाएर ध्यान बस्न हलमा प्रवेश गर्नुभयो। ध्यान बस्दै जाने क्रममा बाहिर पानी परे जस्तो हो, शब्दहरू योगीले सुन्नुभयो। ओहो ला मैले त बाहिर लुगा सुकाएर आएको थिएँ, कतै लुगाको बिजो कि। ध्यान बस्दा बस्दै योगीलाई के भयो त भन्दा मोह भयो। के भयो? मोह। यसरी मोह भयो भने पनि योगीले कहाँ गएर हेर्ने त भन्दा मनमा गएर हेर्ने। कहाँ? मनमा गएर हेर्ने बित्तिकै योगीले केवल के मात्र पाउनुहुन्छ त भन्दा छैन। र यसरी नै ध्यान भावना आचरण गर्दै जाने क्रममा कहिलेकाहीँ योगीहरूलाई अलोभ चित्त पनि उत्पन्न हुन्छ कि हुँदैन? ओहो दान गर्न पा हुन्छ कि हुँदैन? यसरी 10 दिनको ध्यान शिविरमा ध्यान भावना आचरण गरेका योगीहरूलाई दान गर्न पा भनेर अलोभ चित्त पनि जाग्छ कि जाग्दैन? हो त्यसरी अलोभ चित्त जाग्यो भने पनि योगीले कहाँ गएर हेर्ने त भन्दा मनमा गएर हेर्ने। कहिलेकाहीँ अरूलाई मैत्री पुर्याउने चित्त पनि जाग्छ कि जाग्दैन? सबै सत्व प्राणीहरू सुखी रहे पनि हुन्थ्यो, सुखी रहन्, निरोगी रहन्, निर्दोषी रहन् भनेर मैत्री पुर्याउन मन लाग्छ कि लाग्दैन? यसरी कारण कार्यको सत्य उपदेश सबैले सुन्न पाए पनि हुन्थ्यो, सबैले बुझ्दै पनि त हुन्थ्यो भन्ने मैत्री चित्त आउँछ कि आउँदैन? त्यसरी मैत्री चित्त आयो भने पनि योगीले ध्यान बसेको क्षणमा कहाँ गएर हेर्ने त भन्दा मनमा गएर हेर्ने। कहाँ गएर हेर्ने? मनमा गएर हेर्ने। र कहिलेकाहीँ योगीहरू ध्यान बसिरहेको समयमा मनले विभिन्न कुराहरू सोच्न पनि सक्छ कि सक्दैन? त्यसरी मनले सोच्न थाल्यो भने योगीले कहाँ गएर हेर्ने त भन्दा मनमा गएर हेर्ने बित्तिकै योगीले के पाउनुहुन्छ त भन्दा छैन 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 भन्ने मात्रै पाउनुहुन्छ। गएर हेर्ने बित्तिकै छैन भन्ने कुरालाई चाल पाउनुहुन्छ। र यसरी नै ध्यान बसिरहेको क्षणमा योगीहरूको मनमा कहिलेकाहीँ फेरि बाहिरी पाउना पनि आउन सक्छ कि सक्दैन? ध्यान बसिरहेको क्षणमा देखेको मन पनि हुन सक्छ कि सक्दैन? सुनेको मन पनि हुन सक्छ कि सक्दैन? यसरी योगी ध्यान बसिरहनु भएको छ, कानमा शब्द आएर ठोकियो भन्ने बित्तिकै के मन उत्पन्न भएको? सुनेको मन। यसरी सुनेको मन उत्पन्न भयो भने योगी कहाँ गएर हेर्ने त भन्दा कानमा गएर हेरिदिनुहोस्। कानमा गएर हेर्ने बित्तिकै छ त भन्दा छैन। र यसरी नै योगीहरू ध्यान बसिरहेको क्षणमा कहिलेकाहीँ नाकमा गन्धहरू पनि आएर ठोकिन्छ कि ठोकिँदैन? त्यसरी नाकमा गन्धहरू आएर ठोकियो भने योगीले कहाँ गएर हेर्ने त भन्दा नाकमा गएर हेरिदिनुहोस्। र कहिलेकाहीँ योगीहरू ध्यान बसिरहेको क्षणमा कुनै प्रकारको रसहरू पनि जिब्रोमा ठोकिन सक्छ कि सक्दैन? थुक निल्ने मनहरू पनि हुन्छ कि हुँदैन? त्यस्तो हो भने योगीले कहाँ गएर हेर्ने त भन्दा जिब्रोमा गएर हेरिदिनुहोस्।
ध्यान बसिरहेको क्षणमा शरीरमा चिलाएको पोलेको खसखसाएको हुन्छ कि हुँदैन? त्यस्तो भयो भने योगीले जहाँ जहाँ जे हुन्छ त्यसैलाई नै जानिदिनु। योगीको काम चाहिँ केवल के हो त भन्दा जानिदिने काम मात्र। यसरी भित्री पाहुना आउँदा भित्री पाहुनालाई गएर हेरिदिने, बाहिरी पाहुना आउँदा बाहिरी पाहुनालाई गएर हेरिदिने। यदि भित्र पाहुना पनि छैन, बाहिरी पाहुना पनि छैन भने घरेलु चित्त छ कि छैन? श्वास लिएको मन र श्वास फ्याँकेको मन छ कि छैन? हो, यो श्वास लिएको मन र श्वास फ्याँकेको मनलाई हेरिदिनुहोस्। यसरी श्वास लिएको मन र श्वास फ्याँकेको मनलाई हेरिरहेको क्षणमा फेरि बाहिरी पाहुना आयो भने योगी कहाँ जाने? बाहिरी पाहुनालाई गएर हेरिदिनुहोस्। भित्री पाहुना आयो भन्ने बित्तिकै योगीले कहाँ गएर हेर्ने त भन्दा मनमा गएर हेरिदिनु। यसरी चाहिँ योगीले विपश्यना ध्यान भावना आचरण गर्नुपर्छ। हो, यो 13वटा चित्तलाई राम्रोसँग बुझ्यो भने विपश्यना गर्न सजिलो हुन्छ कि हुँदैन? सजिलो हुन्छ। यदि 13वटा चित्तलाई चाहिँ बुझेन भने विपश्यना गर्न योगीहरूलाई गाह्रो हुन्छ। र यसरी विपश्यना गर्दा योगीहरूले माकुराले जस्तै विपश्यना गरे पनि हुन्छ। माकुरा त देख्नुभएको छ नि? माकुरा घरको भित्तामा बस्छ कि बस्दैन? घरको भित्तामा माकुराले जाली बुनेर बस्छ कि बस्दैन? माकुराको जाली देख्नुभएको छ? माकुराले जब जाली बुनेर बस्छ, यसरी माकुरा कहाँ बस्छ त भन्दा जालीको माझमा बस्छ। कहाँ बस्छ? जालीको माझमा बस्छ। र अनि माकुराको जालीमा पनि डोरीहरू हुन्छ कि हुँदैन? जुन जुन डोरी चाहिँ हल्लिन्छ माकुराले चाल पाउँछ कि मेरो आहार आयो भनेर। हो, त हल्लेको डोरीमा गएर माकुराले चप्प मारेर खान्छ कि खाँदैन? सोही मुताबिक ध्यान भावना आचरण गर्ने योगीहरूले पनि माकुराले जस्तै आचरण गर्नुपर्छ। कसरी त भन्दा हो, यो श्वास लिएको मन र श्वास फ्याँकेको मनमा चाहिँ योगीहरूले आफ्नो मनलाई केन्द्रित बनाएर भित्री पाहुना आउँदा भित्री पाहुनालाई गएर हेर्ने, बाहिरी पाहुना आउँदा बाहिरी पाहुनालाई गएर हेर्ने बित्तिकै योगी फेरि कहाँ आउने त भन्दा घरेलु चित्तमै आउने। कहाँ आउने? घरेलु चित्तमै आउने। यदि योगीले हेर्दा हेर्दै शरीरमा जताततै वेदनाहरू अनुभव गरिरहनु भएको छ भने त कन्टिन्यू हेर्दै जाँदा पनि हुन्छ। यदि एक ठाउँमा हेरेर सुनेको मनलाई गएर हेर्दा छैन भन्दा थाहा पाउने बित्तिकै योगीले केही पनि हेर्ने कुरा पाउनु भएन भने सोझै योगी कहाँ आउने त भन्दा श्वास लिएको मन र श्वास फ्याँकेको मनमा आउने। यदि होइन र यता पछाडि पनि चिलाइरहेको छ, घुँडा पनि दुखिरहेको छ, गर्दन पनि दुखिरहेको छ, 3-4 ठाउँमा चाहिँ योगीलाई दुखिरहेको छ भने योगीले के गर्ने त भन्दा त्यो क्षणमा चाहिँ जहाँनिर स्पष्ट रूपमा चाल पाउनुहुन्छ त्यहीँ गएर हेरिदिनुहोस्। 3-4 ठाउँमा दुख्यो भने के गर्ने? जहाँ चाहिँ स्पष्ट रूपमा चाल पाउनुहुन्छ त्यहीँ गएर हेरिदिनुहोस्। हेर्दा पनि कसरी हेर्ने त भन्दा जस्तै खुट्टा दुख्यो, के दुख्यो? खुट्टा दुख्यो, घुँडा दुख्यो, ध्यान भावना आचरण गर्दा दुख्छ कि दुख्दैन? जब घुँडा दुख्यो भने योगीले के गर्ने त भन्दा हो, त्यो घुँडा भन्ने शब्दलाई पनि हटाइदिनुहोस्। किन हटाइदिनुहोस्? घुँडा भन्ने शब्दलाई हटाइदिनुहोस्। किन घुँडा भन्ने शब्दलाई हटाइदिने त भन्दा घुँडा भनेको एउटा प्रज्ञप्ति हो। के हो? एउटा प्रज्ञप्ति हो। तपाईँ हामीले नाम राखेको हो कि होइन? त्यो भएको कारणले गर्दा योगीहरूले घुँडा भन्ने शब्दलाई पनि हटाइदिनुहोस् र यता दुख्यो भन्ने शब्दलाई पनि हटाइदिनुहोस्। हो, यो घुँडा र दुख्यो भन्ने शब्दलाई हटाइदिने बित्तिकै यो घुँडानिर चसक गरेको स्वभाव हुन्छ कि हुँदैन? हो, त्यो स्वभावलाई चाहिँ योगीले जान्दिरहनु। बुझ्नुभयो? यदि होइन र घुँडालाई गएर हेर्न थाल्नुभयो भने विपश्यना हुन सक्दैन। विपश्यना गर्दाखेरि स्वभावलाई हेर्नुपर्छ। केलाई हेर्नुपर्छ? स्वभावलाई। हो, त्यो पनि के स्वभाव त भन्दा प्रज्ञप्ति सत्यलाई होइन कि तपाईँ हामीले परमार्थ सत्यलाई चाहिँ हेर्न सक्नुपर्छ। किन भन्दा घुँडा भनेको दुख्यो भनेको तपाईँ हामीले नाम राखेको हो कि होइन? जस्तै अहिले यहाँ तपाईँ हामीहरूले नेपाली भाषामा घुँडा भनिन्छ भने नेपाल भाषामा के भन्छ? पुली। अनि मगर भाषामा फेरि उनीहरूले आफ्नै नामले भन्छन् कि भन्दैनन्? तामाङले फेरि आफ्नै नामले भन्छन् कि भन्दैनन्? भन्दा यो एउटा चाहिँ के हो त भन्दा तपाईँ हामीले नामाकरण गरेको प्रज्ञप्ति सत्य हो। बुझ्नुभयो? हो, त्यो प्रज्ञप्तिलाई हटाउनुपर्छ। दुख्यो भनेको पनि तपाईँ हामीले नाम राखेको हो कि होइन? अहिले यहाँ दुख्यो भनिन्छ, हजुरहरूले नेपाल भाषामा स्या भन्नुहुन्छ, हो कि होइन? सबैले आफ्नो भाषामा आफूले नाम दिनुभएको छ कि छैन? भन्दा हो, यो दुईटै प्रज्ञप्तिलाई हटाएर स्वभावलाई गएर हेर्नुपर्छ। केलाई गएर हेर्नुपर्छ? स्वभावलाई। योगीहरू ध्यान बसिरहेको क्षणमा बसेको भागबाट पनि पोलेर आउन सक्छ,
कम्मर पनि दुख्न सक्छ, गर्दन पनि दुख्न सक्छ। त्यो क्षणमा योगीहरूले जहाँ जहाँ चाहिँ स्पष्ट रूपमा चाल पाउनुहुन्छ त्यसैलाई नै हेर्दै रहनु। बुझ्नुभयो? यसरी बुझ्नुभयो भने योगीहरूलाई विपश्यना गर्न सजिलो हुन्छ। र आजको उपदेश चाहिँ कस्तो त भन्दा अलिक सुक्खा उपदेश हो। कस्तो उपदेश हो? सुक्खा। किन भन्दा एक थुङ्गा फुल दान गरेर कसरी चाहिँ सुगति पुगिन्छ अरे भन्दा योगीहरू मक्ख पर्नुहुन्छ नि त, हो कि होइन? एक गिलास पानी दान गरेर कसरी चाहिँ सुगति पुगिन्छ अरे भन्दा योगीहरूलाई मनपर्छ कि पर्दैन? किन भन्दा सजिलो छ नि त, हो कि होइन? तर अहिले यसरी आफ्नो खण्डको परमार्थलाई हेरेर आफूले आफूलाई बचाउनु पर्छ भन्दा योगीहरूलाई दुःख हुन्छ कि हुँदैन? दुःख हुन्छ। किन भन्दा अरूलाई जिम्मा लगाउने बानी परेको छ नि त। के गर्ने बानी परेको छ? जिम्मा लगाउने। लु है भगवान, मैले त यति धुप बत्ती चलाएको छु, मलाई चाहिँ पार गराइदिनुहोस् है भनेर मागिन्छ कि मागिँदैन? हो, त बानी परेकोले अहिले स्वयं आफैले आफूलाई बचाउनु पर्छ भन्दा ध्यान गर्न गाह्रो छ कि छैन? आफूले आफूलाई बचाउन दुःख छ कि छैन? तर कोसिस गर्न पर्यो कि परेन? पर्यो। र अहिले यसरी नाम रूप कारण कार्य भन्ने शब्दलाई सुन्न पाउनु पनि बहुतै दुर्लभ छ। त्यही भएर योगीहरू धेरै भाग्यमानी हुनुहुन्छ। के हुनुहुन्छ? भाग्यमानी हुनुहुन्छ। जसले चाहिँ यो नाम रूप कारण कार्यलाई सुन्न पाउँछ त्यो व्यक्ति चाहिँ भाग्यमानी हुन्छ। किन भाग्यमानी हुन्छ त भन्दा भगवानको समयकालमा दुईजना दम्पतिहरू थिए र श्रीमानले चाहिँ के गर्नुहुन्थ्यो त भन्दा भगवानलाई 5 प्रकारको अग्रदान गर्नुहुन्थ्यो। 5 प्रकारको अग्रदान भन्नाले कस्तो त भन्दा खेत जोत्नुभन्दा अघि पनि दान गर्ने, बिउ राख्नुभन्दा अघि पनि दान गर्ने, र अनि धान काट्नुभन्दा अघि पनि दान गर्ने, धान काटेर आफ्नो भकारीमा राख्नुभन्दा अघि पनि भगवानलाई दान गरेर बल्ल राख्ने गर्थे। र अनि हो त आफूले राखिसकेको धानलाई खानुभन्दा पनि पहिले भगवान सहित भिक्षुसँगलाई दान गरेर बल्ल खाने गर्थे। र यसरी दान गर्ने उपासकको दुईजना दम्पतिहरू थिए। र एक दिन भगवानले भिक्षाटनमा हिँडिरहेको समयमा ती दुईजना दम्पतिले चाहिँ ज्ञान पाउने कुरा देख्नुहुन्छ। र अनि उनीहरूलाई ज्ञान दिनको निम्ति भगवान भिक्षा पात्र लिएर उनीहरूको घर दैलोमा आएर उभिनुहुन्छ। त्यो समयमा यता उपासकले चाहिँ के गरिरहनु भएको थियो त भन्दा भोजन खाइरहनु भएको थियो। के गरिरहनु भएको थियो? भोजन खाइरहनु भएको थियो। र यता उहाँको श्रीमतीले पनि आफ्नो श्रीमानलाई भोजन हालिदिँदै हुनुहुन्थ्यो। त्यो समयमा भगवान अगाडि आएर उभिनुभयो। उपासकले जहाँ भगवान आएको देख्नु भएन। यता उपासिकाले चाहिँ आफ्नो श्रीमानलाई भोजन हाल्दा भगवान अगाडि आएर उभिएको देख्नुहुन्छ। देख्ने बित्तिकै उपासिकाले मनन गर्नुहुन्छ, ला भगवान आएर अगाडि उभिनु भएछ, अब श्रीमानले देख्ने हो भने त दान गर्नुहुन्छ। के गर्नुहुन्छ? दान गर्नुहुन्छ। श्रीमानले दान गर्नुभयो भने फेरि मैले पकाउनु पर्छ। के गर्नुपर्छ? पकाउनु पर्छ। अब मलाई दुःख हुने भयो भनेर उपासिकाले भगवानलाई नदेखे जे गरेर यसो तलतिर हेरेर बस्नु। भगवानलाई देख्नुभयो कि देख्नु भएन? देख्नुभयो र पनि के गरिरहनु भएको छ? नदेखे जे गरेर आँखा तलतिर ढिक्काएर चाहिँ बसिरहनु भयो। कतै भगवान जान्नुहुन्छ कि भनेर। भगवान भोजन दिनको निम्ति आउनुभएको त होइन नि, ज्ञान दिनको निम्ति हो कि होइन? जब उपासिकाले यसरी तलतिर हेरिराखेर एकछिनपछि भगवान जानुभयो कि भनेर बिस्तारै यसो आधा आँखा खोलेर हेर्नुहुन्छ। के गरेर? आधा आँखा खोलेर। योगीहरूले आधा आँखा खोलेर हेर्न जान्नुभएको छ? ध्यान बस्दा बस्दै अगाडि भन्दैजू हुनुहुन्छ कि हुनुहुन्न, बिस्तारै अगाडि भन्दैजू हुनुहुन्न, टुलटुल्ती, हो कि होइन? अनि आँखा कहिले काहीँ घडीतिर पनि जान्छ कि जान्दैन? जान्छ कि जान्दैन? आधा आँखा खोलेर हेर्नु जान्नुभएको छ? त्यहाँ उपासिकाले आधा आँखा खोलेर हेर्नुभएको छ। यस्तो बिस्तारै हेर्छु भन्दा त भगवान त्यही उभिरहनु भएको छ। अब श्रीमानले देख्यो भने के गर्छन्? दान गर्छन् भनेर उपासिकाले अब वचनै खोलेर बोलौँ भने श्रीमानले त थाहा पाउँछन्। अब के गर्नुभयो त भन्दा उपासिकाले इसारा गर्नुहुन्छ। के गर्नुहुन्छ? इसारा गर्नुहुन्छ भगवानलाई। उपासिकाले के गर्नुहुन्छ त भन्दा यसो यसो गरिदिनुहुन्छ, जानुहोस् रे भगवानलाई, के रे जानुहोस् भन्नुहुन्छ। अनि भगवानले पनि उनीहरूलाई ज्ञान दिन आएको कारणले गर्दा भगवानले पनि के गरिदिनुहुन्छ त भन्दा उहाँले इसारा गरे मुताबिक नै भगवानले पनि जान्न अरे। भगवानले पनि जान्न भन्दा अनि उपासिकाको मनमा कस्तो हुन्छ त भन्दा ओहो, देव ब्रह्म मनुष्यहरूको अतुल्यनीय हुनुभएको भगवानले पनि
सानो बच्चा केटाकेटीले जस्तै टाउको हल्लाउनु हो भनेर खितित्त हाँसिदिनुहुन्छ। जब यसरी हाँस्दा उपासकले चाल पाएर किन हाँस्यो यो भन्दा यसो हेर्छु भन्दा त भगवानको उम्रिरहनु भएको छ। अनि 72 पत्र उपासकले उठेर 2 हात जोडेर भगवान मैले खाँदै गरेको आधा भोजन मात्रै बाँकी छ, भगवान म दान गर्न चाहन्छु भन्दा भगवानले उपासकले खाँदै गरेको नमुछिएको आधा भोजनलाई दान स्वीकार्नुहुन्छ। त्यही भएर भगवानलाई भोजन चढाउन मिल्छ कि मिल्दैन? योगीहरूले चढाउनु भएको छ कि छैन? अबदेखि चढाउने कि नचढाउने? भगवानलाई भोजन चढाउनु जुठो हुन्छ त? हुँदैन। हुन्छ त? हुँदैन। र यसरी भगवानले उपासकले दान गर्नुभएको आधा भोजनलाई ग्रहण गरिसकेपछि यी दम्पतिहरूलाई के को उपदेश गरिदिने त भनेर विचार गर्दा नाम रूपको उपदेश गरिदिने हो भने यिनीहरूले ज्ञान पाउँछन् भन्ने कुरा भगवानले देख्नुहुन्छ। किन चाहिँ नाम रूपको उपदेश गरिदिने हो भने ज्ञान पाउँछन् त भन्दा अतीतमा काश्यपसम्म सम्बुद्ध भगवानको शासनमा उनीहरूले नाम रूप भन्ने शब्द सुनेका थिए। के भन्ने शब्द हो? नाम रूप भन्ने शब्द सुनेका थिए। कसरी सुनेका त भन्दा यसरी अहिले यहाँ योगीहरूले जस्तै शिविरमा प्रवेश गरेर बिहारमा गएर नाम रूप भन्ने उपदेशलाई सुनेका होइनन्। हो त? होइनन्। केवल यसरी उपदेश सुनेर आएका व्यक्तिहरूले चर्चा गरेको कुरालाई सुनेका। काश्यप समाज सम्बुद्ध भगवानले त मेरो भन्ने केही पनि छैन, केवल नाम रूप पञ्चस्कन्ध मात्रै हो रे भनेर उपदेश गर्नुभयो भनेर अरूले चर्चा गरेको कुरा चाहिँ सुनेका। के गरेको कुरा हो? चर्चा गरेको कुरा। यसरी स्वयं आफै आएर उपदेश सुनेको होइन। यसरी चर्चा गरेको कुरा सुनेको कारणले गर्दा हो त उपनिषदले गर्दा अहिले भगवानले यहाँ उनीहरूलाई नाम रूपको उपदेश गरिदिनुहुन्छ। के को उपदेश हो? नाम रूपको उपदेश गरिदिने बित्तिकै 2 जना दम्पतिले ज्ञान पाउँछन्। त्यही भएर हो यो नाम रूप कारण कार्य भन्ने शब्द सुन्नु नै बहुतै दुर्लभ छ। दुर्लभ छ कि छैन? दुर्लभ छ। त्यही भएर अहिले यहाँ आउनुभएको योगीहरू धेरै भाग्यमानी हुनुहुन्छ। के हुनुहुन्छ? भाग्यमानी हुनुहुन्छ। किन भन्दा दुर्लभ भएको चिजलाई सुन्न पाइयो कि पाइएन? जीवनमा तपाईँ हामीले कारण कार्य नाम रूप भनेर सुन्न पाइएको थियो त? थिएन नि त। हो यो नाम रूप कारण कार्यलाई नबुझ्दा तपाईँ हामी अनुमत्तको संसारमा घुम्न पऱ्यो कि परेन? पर्यो। त्यही भएर हो यो उपदेश भनेको सुन्न बहुतै दुर्लभ छ। र अहिले योगीहरूले विपश्यना गर्न जान्नुभयो। कतिवटा चित्तमा हेर्नुपर्छ? कतिवटा? 13 वटा। भित्री पाउन कतिवटा? भन्नुहोस् त के हो? लोभ, दोष, मोह, अलोभ, अदोष, सोचेको मन। र त्यस्तै गरी बाहिर पाउन कतिवटा? के हो? देखेको मन, सुनेको मन, सुँगेको मन, रस लिएको मन र छोइएको वा ठोकेको मन। र अनि घरेलु चित्त कतिवटा? 2 वटा। ती घरेलु चित्त 2टा चाहिँ के हुन्? श्वास लिएको मन र श्वास फ्याँकेको मन। भन्दा हो यो 13 वटा चित्तमा योगीहरूले कसरी गरेर हेर्ने त भन्दा पञ्चमार्गले गरेर हेर्ने। कति मार्गले हो? पञ्चमार्गले। पञ्चमार्ग भनेको के हुन्? सम्मा वायामो, सम्मा सति, सम्मा समाधि, सम्मा संकल्प र सम्मा दिट्ठी। कतिवटा? 5 वटा। सम्मा वायामो भन्ने मार्ग अङ्गले योगीहरूलाई के गर्छ? अराउँछ। के गर्छ? अराउँछ। कसरी अराउँछ त भन्दा राम्रो कोसिस गर्नुपर्छ। के गर्नुपर्छ? राम्रो कोसिस गर्नुपर्छ। र अनि सम्मा सति भन्ने मार्ग अङ्गले पनि अराउँछ। कसरी अराउँछ त भन्दा राम्रो होस गर्नुपर्छ। कसरी अराउँछ? जब योगीहरूले सम्मा वायामो र सम्मा सति भन्ने मार्ग अङ्गलाई पाउने बित्तिकै यता सम्मा समाधि हुन्छ कि हुँदैन? सम्मा समाधिको निम्ति योगीहरूले कोसिस गरिरहनु पर्छ त? पर्दैन। 2टा काम गर्ने बित्तिकै यता सम्मा समाधि आफै हुन्छ कि हुँदैन? जब समाधि भयो भने योगीले कसरी हेर्ने त भन्दा सम्मा संकल्प भन्ने मार्ग अङ्गले खण्डतिर हेर्ने। कता हेर्ने? खण्डतिर हेर्ने। खण्डतिर हेर्दा पनि कसरी हेर्ने त भन्दा सम्मा दिट्ठी। कसरी हेर्ने हो? सम्मा दिट्ठी। सम्मा दृष्टि भनेको जस्तो छ त्यस्तै देख्नु, बनाएर खोजेर हेर्ने होइन। हो त? होइन भन्दा यसरी हो यो 13 वटा चित्तलाई चाहिँ
पञ्चमार्गद्वारा हेरेर खण्डको उत्पत्ति र विनाशलाई देखेर चाँडोभन्दा चाँडो नै संसारको दुःख चक्रबाट मुक्त हुन सकोस् भन्दै आजको समय पुरा भएको हुनाले आजको उपदेशलाई यतिमै समाप्त गर्दछु।